नमस्कार। प्रज्ञा दर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मासिक समाचार बुलेटिन लिएर म आर्या तपाईहरु समक्ष उपस्थित भएकी छु। सुरु गरौँ अहिलेसम्मको मुख्य खबरहरूबाट। संघ महानायक दिवंगत प्रज्ञानन्द महाशवीरको 121औं जन्म जयन्ती कार्यक्रम समापन। स्ट्रेस म्यानेजमेन्ट फर मेन्टल वेलबिङ शीर्षकमा जुम मार्फत वेबिनार कार्यक्रम। नेपाल बौद्ध पर्यटी शिक्षाको पर्यटी प्रशिक्षण तालिम समापन। साकेसिंह बिहारको आयोजनामा 2565औं बुद्ध जयन्ती कार्यक्रम जुम मार्फत सञ्चालन। लुम्बिनी विश्वविद्यालयको आयोजनामा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन। कोरोना महामारीको समयमा अनागारिका संघद्वारा जुम मार्फत दैनिक परिधान पाठ कार्यक्रम सञ्चालन। 21औं शताब्दीमा नेपालका भिक्षुनीहरूको बुद्ध धर्ममा योगदान शीर्षकमा श्रद्धेय यान्वती गुरुमासँग अन्तर्क्रियात्मक कार्यक्रम। मुटु रोग विशेषज्ञ डाक्टर विकास सुवेदीको निधन। कोरोना महामारीको समयमा विभिन्न विहारहरूबाट सोशल मिडिया मार्फत बुद्ध धर्म प्रचार प्रसार। कोरोना महामारीको समयमा आनन्दगुठी विद्यापीठद्वारा 120 जना विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गरिने निर्णय। अमेरिकाको व्हाइट हाउसमा पहिलो पटक बुद्ध जयन्ती कार्यक्रम। थाइल्यान्डका थाई राजपरिवारद्वारा नेपाललाई एक जहाज स्वास्थ्य सामग्री सहयोग। यस समाचार बुलेटिनको प्रायोजक चन्द्रबहादुर स्याङतन, माझखण्डा, ललितपुर। उहाँ दाता परिवारप्रति सुस्वास्थ्य, निरोगी र दीर्घायुको कामना गर्दछौँ। अब समाचार विस्तारमा। संघ महानायक दिवंगत प्रज्ञानन्द महाशवीरको 121औं जन्म जयन्ती कार्यक्रम समापन। नेपालको प्रथम संघ महानायक दिवंगत प्रज्ञानन्द महाशवीरको 121औं जन्म जयन्ती कार्यक्रम वैशाख 31 गते शुक्रबारका दिन जुम मार्फत सम्पन्न भएको छ। कोरोना महामारीको कारण नेपालमा लकडाउन भइरहेकाले भौतिक रूपमा भेला भई कार्यक्रम गर्ने स्थिति नरहेपछि जुम मार्फत कार्यक्रम सञ्चालन गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। साकेसिंह बिहार संरक्षण समितिको आयोजनामा कार्यक्रम सञ्चालन गरिएको र काठमाडौँ उपत्यकाको बिहारहरूमा दिवंगत प्रज्ञानन्द महाशवीरको गुणानुस्मरण गर्दै भोजनदान गरिएको थियो। अर्य थम्मरखित नेपाल बुद्ध शासन वंशालङ्कार श्री संघ महानायक अग्ग महापण्डित दिवंगत प्रज्ञानन्द महाशवीरको 121औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित उक्त जुम कार्यक्रममा शील प्रधान श्रद्धेय भिक्षु धर्मगुप्त महाशवीरले गर्नुभएको थियो। साथै दिवंगत प्रज्ञानन्द महाशवीरको शिष्य हुनुभएका उहाँ भन्तेले प्रज्ञानन्द भन्तेसँग रहनुहुँदाको अनुभव व्यक्त गर्नुभएको थियो। साकेसिंह बिहार संरक्षण समितिका महासचिव भिक्षु पेरत्न स्थवीरद्वारा सञ्चालन गरिएको उक्त जुम कार्यक्रममा नेपाल बौद्ध पर्यटी शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महाशवीरले प्रज्ञानन्द भन्तेले सुरु गर्नुभएको अल्पकालीन प्रवचन कार्यक्रमको प्रभावबारे जोड दिनुभयो। कार्यक्रममा साकेसिंह बिहार संरक्षण समितिका द्वितीय उपाध्यक्ष श्रद्धेय यान्वती गुरुमाले प्रज्ञानन्द महाशवीरको अविस्मरणीय स्मरण अक्षय तृतीयको बारेमा मन्तव्य राख्नुभयो। त्यस्तै गरी बौद्ध विद्वान मदन रत्न मानन्दरद्वारा प्रज्ञानन्द भन्तेले लेख्नुभएको लिखित, प्रकाशित, अप्रकाशित ग्रन्थ रचनाको बारेमा र बौद्ध विदुषी अमिता धाखवाद्वारा प्रज्ञानन्द भन्तेको उपदेश दिने शैलीबारे प्रस्तुत गर्नुभएको थियो। साथै बागमती प्रदेश क्षेत्र नम्बर 3 का सांसद श्री शोभा साकेज्यू र ललितपुर क्षेत्र नम्बर 2 का सांसद कृष्णलाल महर्जनज्यूले श्रद्धेय प्रज्ञानन्द भन्तेको प्रेरणा, गुण र बुद्ध शासनलाई पुनर्जागरण गर्नको लागि दिनुभएको योगदानबारे आफ्नो मन्तव्य व्यक्त गर्नुभयो। कार्यक्रम अवधिमा बीचबीचमा श्रद्धेय प्रज्ञानन्द भन्तेको जीवनी सम्बन्धी रोचक प्रश्नहरू पनि राखिएको थियो। दिउँसो 3 बजेदेखि बेलुकी 6 बजेसम्म सञ्चालन भएको उक्त कार्यक्रममा पुरै दिन प्रज्ञानन्द भन्तेको गुणानुस्मरण प्रस्तुतिहरू प्रस्तुत गर्दै अन्तमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो।
उक्त दिनको जुम कार्यक्रम तपाईहरूले प्रज्ञा दर्पण युट्युब च्यानल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। स्ट्रेस म्यानेजमेन्ट फर मेन्टल वेलबिङ शीर्षकमा जुम मार्फत वेबिनार कार्यक्रम सञ्चालन। अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा स्ट्रेस म्यानेजमेन्ट फर मेन्टल वेलबिङ शीर्षकमा जुम मार्फत वेबिनार कार्यक्रम जेठ 24 गते सोमबारका दिन सम्पन्न भएको छ। कोरोना महामारीको समयमा उत्पन्न हुने विभिन्न किसिमका मानसिक तनावहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा परियती विद्यार्थीहरूलाई मध्यनजर गर्दै सो कार्यक्रमको आयोजना गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। अखिल नेपाल भिक्षु महासङ्घको आयोजना तथा नेपाल बौद्ध परिति शिक्षाको समन्वय र काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको उक्त कार्यक्रमको संयोजन श्रद्धेय भिक्षु वेदसी स्थवीरले गर्नुभएको थियो। कार्यक्रममा सहजकर्ताको रूपमा श्रद्धेय भिक्षु सुवर्ण स्थवीर, श्रद्धेय खेमा गुरुमा, रेणुका मानन्दर र सुनिल लामा रहेका छन्। उहाँ मनोविमर्शकर्ताहरूद्वारा मानसिक स्वास्थ्य, तनाव उत्पन्न हुने कारण र तनाव व्यवस्थापन गर्ने तरिकाबारे प्रस्तुत गर्नुभएको थियो। साथै पूर्ण स्वस्थ व्यक्ति हुनको लागि चाहिने आवश्यक तत्त्वहरू, तनावका प्रकारहरू र स्वस्थ व्यक्ति हुनको लागि अपनाउनु पर्ने विधिहरूबारे कार्यक्रममा प्रस्तुत गरिएको थियो। उक्त जुम कार्यक्रममा मध्यस्थकर्ताको रूपमा नेपाल बौद्ध परिति शिक्षाको सचिव श्रद्धेय भिक्षु वेदसी स्थवीरले गर्नुभयो। साथै उक्त कार्यक्रमको प्रस्तुति तपाईहरूले EBF नेपाल युट्युब च्यानल सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अखिल नेपाल भिक्षु महासङ्घकै आयोजना तथा नेपाल बौद्ध परिति शिक्षाको समन्वय र काठमाडौँ महानगरपालिकाको सहयोगमा नै जेठ 31 गते सोमबार एन आर्ट अफ प्यारेन्टिङ ड्युरिङ पेन्डेमिक विषयमा जुम मार्फत कार्यक्रम सञ्चालन गरिएको थियो। विशेष गरी परियती विद्यार्थी र अभिभावक वर्गले कोरोनाको समयमा आफ्नो बालबच्चालाई हेरविचार, लालन पोषण र सही संस्कार कसरी सिकाउने भन्ने बारेमा सहजकर्ताहरूले आफ्नो प्रस्तुति गर्नुका साथै छलफल भएको थियो। यसरी कोरोना महामारीको समयमा समयको सदुपयोग गर्दै अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा 1 हप्ताको अन्तरालभित्र 2 पटक जुम कार्यक्रमहरू सञ्चालन गरी परियती विद्यार्थी र अभिभावक वर्गलाई सुशिक्षित, जागरुक र शान्तिमूलक कार्यक्रमहरू सञ्चालन गर्नु हामी सबैको लागि गर्वको विषय बनेको छ। नेपाल बौद्ध परियती शिक्षाको परियती प्रशिक्षण तालिम समापन। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परियती शिक्षाको परियती प्रशिक्षण तालिम जुम मार्फत सम्पन्न भएको छ। कोरोना महामारीको कारण भौतिक रूपमा उपस्थित भई प्रशिक्षण परीक्षण तालिम सञ्चालन गर्ने स्थिति नरहेपछि समयको सदुपयोग गर्दै जुम मार्फत प्रशिक्षण तालिम सञ्चालन गरिएको जानकारी आयोजक वर्गले दिएका छन्। परियती शिक्षाका शिक्षक शिक्षिका तालिम उपसमितिका संयोजिका श्रद्धेय यानोती गुरुमाले संयोजन गर्नुभएको उक्त प्रशिक्षण कार्यक्रम असार 4 गतेदेखि सुरु भई असार 7 गते सोमबारका दिन सम्पन्न भएको छ। प्रशिक्षण कार्यक्रममा नेपालका 25 वटा परियती केन्द्रका 25 जना प्रशिक्षार्थीहरू, त्यस्तै गरी विभिन्न केन्द्रका परियती विद्यार्थी, शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेकोमा विशेष गरी कक्षा 4 प्रथम प्रवेश वर्ष र कक्षा 5 प्रवेश द्वितीय वर्षको परियती प्रशिक्षण तालिम दिएको थियो। परियती प्रशिक्षण तालिम दिने प्रशिक्षकहरूमा श्रद्धेय भिक्षु ज्ञानेन्द्र स्थवीर, श्रद्धेय भिक्षु खेम स्थवीर, अगयानी गुरुमा, मधुभानिनी गुरुमा, निशा वज्राचार्य, डाक्टर सुमन कमल तुलाधर, आभा अवाले, मदन रत्न मानन्दर, त्रिरत्न मानन्दर र सविता ध्वाख रहेका छन्। विशेष गरी जातक कथा, वेशन्तर जातक, धम्मपद, पाली भाषा, गृह विनय, परितशुद्ध, पञ्चशील, सामान्य ज्ञान, प्रभावकारी शिक्षण विधि, शिक्षण पद्धति जस्ता विषयहरूमा प्रशिक्षकहरूले प्रशिक्षण तालिम दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित परियती प्रशिक्षण कार्यक्रम 2078 सालको यो वर्षमा विगतका दिनहरूमा पनि सञ्चालन भइसकेको छ। 2078 साल वैशाख महिनाको 26 गतेदेखि 30 गतेसम्म र जेठ 15 गतेदेखि जेठ 18 गतेसम्म परियती शिक्षण प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। जुन पहिलो र दोस्रो परियती प्रशिक्षण चरणहरूमा परियती कक्षा 1, कक्षा 2, कक्षा 3 को प्रशिक्षण कार्यक्रम जुम मार्फत सम्पन्न भएको थियो। हाल तेस्रो चरण प्रशिक्षण तालिम कक्षा 4 र कक्षा 5 को लागि सञ्चालन गरिएको हो।
यसरी प्रत्येक वर्ष परियति शिक्षक शिक्षिका तालिम उपसमितिद्वारा परियति प्रशिक्षण तालिम सञ्चालन गर्दै आइराख्नु भएको छ। साथै परियति प्रशिक्षण तालिमको लागि सम्पूर्ण व्यवस्थापन र निरीक्षण नेपाल बौद्ध परियति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थवीरले गर्दै आइराख्नु भएको छ। साकेसिंह बिहारको आयोजनामा 2565औं बुद्ध जयन्ती कार्यक्रम जुम मार्फत सञ्चालन। साकेसिंह बिहार, विजयराम बिहार तथा नरसिंहराम बिहारको संयुक्त आयोजनामा 2565औं बुद्ध जयन्ती कार्यक्रम जेठ 12 गते बुधबारका दिन जुम मार्फत सम्पन्न भएको छ। कोरोना महामारीको कारण विगतका दिनहरूमा जस्तो भौतिक रूपमा भेला भई कार्यक्रम गर्ने स्थिति नरहेपछि जुम मार्फत बुद्ध जयन्ती कार्यक्रम मनाएको जानकारी आयोजक वर्गले दिएका छन्। सिद्धार्थको जन्म, सिद्धार्थको बुद्धत्व प्राप्ति र भगवान बुद्धको परिनिर्वाण यी त्रिसंयोगलाई स्मरण गरी नेपाल लगायत विभिन्न बौद्ध देशहरूमा वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। तर यो वर्ष कोरोना महामारीको कारण भौतिक रूपमा भेला हुने स्थिति नरहेपछि विभिन्न बिहारहरूबाट जुम तथा फेसबुक पेज मार्फत धर्मदेशना र विविध पुण्य कार्यहरू सम्पन्न गरिएका छन्। यसै क्रममा साकेसिंह बिहारको आयोजनामा सञ्चालन गरिएको 1 दिवसीय बुद्ध जयन्ती कार्यक्रम बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म विविध कार्यक्रमहरू भएको थियो। बिहानको सेसनमा शील प्रदान, बुद्ध पूजा र धर्मदेशना श्रद्धेय भिक्षु नारद स्थवीरले गर्नुभएको थियो। त्यस्तै कार्यक्रम सञ्चालन श्रद्धेय भिक्षु पेरत्न स्थवीरले गर्नुका साथै ध्यान भावना निर्देशन श्रद्धेय यानोती गुरुमाले गर्नुभयो। त्यस्तै गरी दिउँसो 1 बजेदेखि 3 बजेसम्मको धम्म साकच्चा कार्यक्रममा अनागारीका अर्ययानी गुरुमाले सञ्चालन गरिएको थियो। उक्त धम्म साकच्चा कार्यक्रममा विशेष गरी कोरोनाको समयमा बुद्ध धर्म अपनाउने तरिका, मानसिक तनाव व्यवस्थापन गर्ने तरिका र आफ्नो दैनिकी दिनचर्या तालिका बनाउने सम्बन्धी कार्यपत्र प्रस्तुतिका साथै छलफल गरिएको थियो। कार्यक्रममा सहजकर्ता र परामर्शका लागि मनोविमर्शकर्ता श्रद्धेय भिक्षु सुवर्ण स्थवीर, मनोविमर्शकर्ता श्रद्धेय खेमा गुरुमा र शिक्षाविद डाक्टर सुमन कमल तुलाधरज्यू रहनु भएको थियो। जुन धम्म साकच्चा कार्यक्रममा जुम मार्फत नै 100 जनाको उपस्थिति रहेको र बोधी टेलिभिजन र साकेसिंह बिहार फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। साथै तपाईहरूले प्रज्ञा दर्पण युट्युब च्यानल सर्च गरेर पनि उक्त कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसैगरी कार्यक्रममा सिद्धार्थको मूर्तिमा जल र पुष्प अर्पण, लकडाउनको समयमा विविध भिक्षु तथा गुरुमाहरूको देशना सुनेर प्राप्त गर्नुभएका उपलब्धिबारे छलफल, बुद्ध पूजा, परिधान पाठ र अन्तमा दीप प्रज्वलन र पुण्य अनुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। लुम्बिनी विश्वविद्यालयको आयोजनामा जुम मार्फत अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन। 2565औं बुद्ध जयन्तीको उपलक्ष्यमा लुम्बिनी विश्वविद्यालयले जुम मार्फत गत जेठ 13 र 14 गते अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सम्पन्न गरिएको छ। कोरोना महामारीको कारण भौतिक रूपमा भेला भई कार्यक्रम गर्ने अवस्था नरहेपछि जुम मार्फत अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सम्पन्न गरिएको र उक्त कार्यक्रम सम्पन्न गर्नको लागि लुम्बिनी डेभलपमेन्ट ट्रस्ट, नेपाल टुरिज्म बोर्ड, नेपाल एयरलाइन्स, इन्स्टिच्युट फर फरेन अफेयर्स र युनिभर्सिटी ग्रान्ड कमिसन जस्ता संस्थाहरूले सहयोग गरेका छन्। उक्त अन्तर्राष्ट्रिय सम्मेलनको मुख्य विषयवस्तु पोस्ट कोभिड-19 पेन्डेमिक, नलेज, इथिक्स एन्ड कलेक्टिभ रेस्पोन्सिबिलिटी रहेको र 5वटा सेसनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरूले विभिन्न विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विशेष गरी म्यानमार, श्रीलङ्का, अस्ट्रेलिया, केनिया, चाइना, भारत, रसिया, टर्की, मलेसिया, भियतनाम, कोरिया र नेपालका सहभागीहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको सूचना लुम्बिनी युनिभर्सिटीका आगन्तुक प्राध्यापक डाक्टर सङ्किचा महास्थवीरले जानकारी दिनुभयो। उक्त 2 दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा रहेका 5वटा उपशीर्षकहरू लुम्बिनी एन्ड टुरिज्म, बुद्धिस्ट फिलोसफी एन्ड इन्टरनेसनल पिस, बुद्धिज्म एन्ड हायर एजुकेसन, सस्टेनेबल डेभलपमेन्ट, बुद्ध's टिचिङ टु ओभरकम द पेन्डेमिक जस्ता विषयहरूमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बुद्ध's टिचिङ टु ओभरकम द पेन्डेमिक शीर्षकमा उक्त सेसनको चेयरपर्सनको रूपमा श्रद्धेय भिक्षु डाक्टर सङ्किचा महास्थवीर रहनु भएको थियो। डाक्टर सङ्किचा महास्थवीर लुम्बिनी युनिभर्सिटी अफ बुद्धिस्ट स्टडिजका भिजिटिङ प्रोफेसर हुनुहुन्छ।
साथै उहाँ श्रीलङ्काको युनिभर्सिटी अफ पेराडेनियामा विद्यावारिधि उत्तीर्ण गर्नुभई त्यही 19 वर्षसम्म अध्ययन अध्यापन गराउनु भई नेपाल फर्किसक्नु भएपछि हाल लुम्बिनी विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। यसरी 5वटा उपशीर्षकहरूमा छुट्टै चेयरपर्सनहरू रहनुभएको र 5औं सेसनमा श्रद्धेय डाक्टर भिक्षु सङ्गीत महासवीर रहनुभएको थियो। उक्त सम्मेलनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्राध्यापक, विद्यार्थी, बौद्ध विद्वान, विभिन्न कलेजका प्राध्यापकहरू र लुम्बिनीबाट मान्यता प्राप्त 8वटा कलेजका प्राध्यापक तथा विद्यार्थीहरू गरी जम्मा 400 जनाको उपस्थिति रहेको थियो। कोरोना महामारीको समयमा यसरी जूम मार्फत अन्तर्राष्ट्रिय स्तरको सम्मेलन, त्यसमा पनि विभिन्न विषयवस्तुमा भएका प्रस्तुति शैली र छलफलले धेरै नै सकारात्मक विकास, मन आनन्द, शान्त भएको प्रतिक्रिया सहभागीहरूले दिएको जानकारी आयोजक वर्गले दिनुभएको छ। साथै लुम्बिनी युनिभर्सिटी सेन्टर फर इन्टरनेसनल रिलेसनसिपका संयोजक हुनुभएका डाक्टर सञ्जीव हुमगाई र लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्य लगायत सम्पूर्ण बौद्ध विश्वविद्यालयको सक्रिय कार्यकारिणी सदस्यहरूबाट यस सम्मेलन सफलपूर्वक सम्पन्न भएको जानकारी आयोजक वर्गले दिएका छन्। कोरोना महामारीको समयमा अनागारिका सङ्घद्वारा जूम मार्फत दैनिक परिधान पाठ कार्यक्रम सञ्चालन। विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण बिरामी भइरहेकाहरूलाई निरोगी कामना तथा दिवंगत भएकाहरूको गुणानु स्मरण गरी अनागारिका सङ्घद्वारा वैशाख 31 गते शुक्रबारदेखि जूम मार्फत परिधान पाठ कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको छ। स्वास्थ्य सुरक्षाको मापदण्डलाई अपनाउँदै लकडाउनको समयमा गुरुमाहरूले आफ्नै बिहारबाट प्रत्येक दिन जूम मार्फत दिउँसो 2 बजेदेखि 3 बजेसम्म परिधान पाठ गर्दै आइराख्नु भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बुटोल, धरान, लुम्बिनी लगायत नेपालका विभिन्न क्षेत्रका विभिन्न बिहारहरूबाट प्रत्येक दिन अनागारिका गुरुमाहरूले पालै पालो परिधान पाठ र पुण्य अनुमोदन गर्दै आइराख्नु भएको जानकारी कार्यक्रम संयोजिका श्रद्धेय चिनवती गुरुमाले बताउनुभयो। दिउँसो 2 बजेदेखि 3 बजेसम्म निरन्तर रूपमा चलिरहेको उक्त परिधान पाठ कार्यक्रममा 31वटा बिहारका अनागारिका गुरुमाहरू र श्रद्धालु उपासक उपासिकाहरूको उपस्थिति रहेको छ। कार्यक्रममा प्रत्येक बिहारका गुरुमाहरूबाट प्रत्येक दिन कार्यतालिका अनुसार आफान गाथा, त्रिरत्न गुण, रत्न सुत्त, मित्त सुत्त, भोजङ्ग सुत्त, पुवर्ण सुत्त पाठ गर्दै आइराख्नु भएको छ। उक्त परिधान पाठ कार्यक्रम सञ्चालन लकडाउन अवधिसम्म निरन्तर हुने कुराको जानकारी कार्यक्रम संयोजिका श्रद्धेय चिनवती गुरुमाले बताउनुभयो। यथा गारङ लुच्छनं उठ्ठी समति विच्यति एवं अभावितं चित्तं रागो समति विच्यति। अर्थात् नराम्रोसँग छाएको छानाबाट पानी चुहे चाहिँ राम्रोसँग नबालेको चित्तमा राग चुहिन्छ। नपरेसं विलो मानी नपरेसं कटाकटं अट्ट नवो अवेख्यय कटानी अकटानी च। अर्थात् अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरिन भनी हेर्नु नै बेस हुन्छ। यस समाचार बुलेटिनको प्रायोजक चन्द्रबहादुर स्याङतन, माझखण्डा, ललितपुर। उहाँ दाता परिवारप्रति सुस्वास्थ्य, निरोगी र दीर्घायुको कामना गर्दछौँ। यो बुधवचन पश्चात समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी प्रसङ्गहरूबाट। 21औं शताब्दीमा नेपालका भिक्षुनीहरूको बुद्ध धर्ममा योगदान शीर्षकमा श्रद्धेय यानवती गुरुमासँग अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन। साकेतिता नेपालको आयोजनामा 21औं शताब्दीमा नेपालका भिक्षुनीहरूको बुद्ध धर्ममा योगदान विषयमा असार 10 गते बिहिबारका दिन जूम मार्फत अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। उक्त भर्चुअल कार्यक्रममा श्रद्धेय यानवती गुरुमाको जीवनी बारेमा स्वयं गुरुमासँग नै अन्तर्क्रिया गरिएको थियो। विशेष गरी श्रद्धेय यानवती गुरुमाको जीवनीबारे विभिन्न पक्षहरू, बाल्यकाल, गुरुमा बन्ने प्रेरणा, बुद्ध धर्म अध्ययन, बुद्ध धर्मलाई दिगो र प्रचार प्रसार गर्न विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध,
साथै विद्यालयको स्थापना, जीवनमा प्राप्त गर्नुभएका उपलब्धिहरू, चुनौतीहरू र भावी योजनाको बारेमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको जानकारी कार्यक्रम संयोजिका सुमन कमल तुलाधरले बताउनुभयो। विक्रम सम्वत 2016 सालमा ललितपुरको गावाल वज्राचार्य परिवारमा जन्मिनुभएकी उहाँ श्रद्धेय यानुती गुरुमा विक्रम सम्वत 2036 साल कोजागत पूर्णिमाको दिन श्री साकेसिंह बिहारमा दो पन्याचारी गुरुमाको उपाध्यायत्वमा प्रवचित हुनुभएको थियो। गुरुमा भएको 1 वर्ष पश्चात पर्ममा अध्ययन गर्न जानुभएको र त्यहाँ 1 वर्ष अध्ययन र ध्यान भावना गर्नुभई नेपाल फर्किनु भएको थियो। साथै उहाँले शिक्षामा एमएड र परिधि सधम्मको विध उत्तीर्ण गर्नुभई विभिन्न सङ्घ संस्थामा आबद्ध भई बुद्ध धर्म प्रचार प्रसार तथा भाषा र माध्यमिक विद्यालय स्थापना गर्नुको उद्देश्यबारे बताउनुभयो। यसरी विशेष रूपमा गुरुमाको जीवनीलाई लिएर उहाँ श्रद्धेय यानुती गुरुमासँग नै अन्तर्क्रिया गरिएको उक्त कार्यक्रममा उर्मिला ताम्राकार र प्रफुल्ल कमल ताम्राकार मध्यस्थकर्ताको रूपमा रहनु भएको थियो। साथै श्रद्धेय थमावती गुरुमाद्वारा शील प्रधान र धर्म उपदेश गर्नुभई सुरु भएको उक्त कार्यक्रममा स्वागत भाषण साकेतिता नेपाल संस्थाका अध्यक्ष श्रद्धेय इन्द्रावती गुरुमाले गर्नुभयो। त्यस्तै कार्यक्रममा सुमन कमल तुलाधरज्यूले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुका साथै जुममा जोडिनुभएका सबैलाई धन्यवाद ज्ञापन मीना तुलाधरले गर्नुभयो। काठमाडौँको श्रीगा धर्मकिती बिहारमा अवस्थित यस साकेतिता नेपाल संस्थाद्वारा विशेष गरी महिलाहरूको सशक्तिकरण, गृहस्थी महिला र गुरुमाहरूको सशक्तिकरणको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको सूचना साकेतिता नेपालका उपाध्यक्ष सुमन कमल तुलाधरज्यूले बताउनुभयो। साथै नेपालमा अनागारीका युवा गुरुमाहरूले गर्नुभएको बुद्ध धर्म प्रचार प्रसार, विभिन्न सङ्घ संस्था स्थापना तथा सङ्घ संस्थामा आबद्ध भएको कुराहरूलाई उजागर गरी अरूलाई समेत प्रेरणा दिनु यो संस्थाको उद्देश्य रहेको र यही उद्देश्य अनुरूप श्रद्धेय यानुती गुरुमासँग अन्तर्क्रियात्मक कार्यक्रम गरिएको जानकारी पनि श्रद्धेय सुमन कमल तुलाधरले दिनुभयो। साथै पछिका दिनहरूमा पनि यस साकेतिता नेपाल संस्थाद्वारा अन्य युवा गुरुमाहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम गरिने जानकारी दिनुभएको छ। मुटु रोग विशेषज्ञ डाक्टर विकास सुवेदीको निधन। कोरोना महामारीको कारण मुटु रोग विशेषज्ञ डाक्टर विकास सुवेदीको गत जेठ 23 गते आइतबारका दिन निधन भएको छ। काठमाडौँको कोटेश्वरमा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय मुटु अस्पतालका संस्थापक डाक्टर विकास सुवेदीलाई वैशाख 31 गतेदेखि कोरोना संक्रमण भएको थियो। संक्रमण भएको 9 दिनसम्म आफ्नै अस्पतालमा रही उपचार गरिराख्नुभएका उहाँलाई धेरै गाह्रो भएपछि ह्याम्स अस्पतालमा लगिएको थियो। ह्याम्स अस्पतालमा धेरै दिनसम्म कोभिड वार्डमा रही उपचार गर्नुहुँदा पनि सुधार नभएपछि उहाँलाई जेठ 14 गतेदेखि भेन्टिलेटरमा राखिएको सूचना उहाँको मित्र गोविन्द बजगाईले जानकारी दिनुभयो। 7 दिनसम्म भेन्टिलेटरमा राखी उपचार गरिँदा पनि स्वास्थ्यमा सुधार नभएको र अन्ततः जेठ 23 गते आइतबारका दिन उहाँले आफ्नो देहत्याग गर्नुभएको थियो। झण्डै 22 वर्षसम्म मुटु रोग सम्बन्धी उपचारमा संलग्न रहँदै आउनुभएका डाक्टर विकास सुवेदीले पाटन अस्पतालमा मुटु रोग विभागको सुरुवात, त्यस्तै भैरवामा युनिभर्सल कलेज अफ मेडिकल साइन्स CCU सहितको मुटु रोग विभाग सेवा सुरुवात गर्नुभएको थियो। त्यस्तै गरी बुटोलमा गौतम बुद्ध सामुदायिक अस्पतालको स्थापना उहाँले नै गर्नुभएको छ। यति मात्र नभई उहाँले काठमाडौँ उपत्यकाभित्र र बाहिरका बिहारहरू सङ्घ संस्थाहरूमा जनचेतनामूलक कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर जस्ता विविध पुण्य कार्यहरू गर्नुभएको छ। त्यस्तै दोलेन्द्र रत्न साकेद्वारा लिखित धर्मको यथार्थ स्वभाव पुस्तक, बेछु जटिल महास्तवीरद्वारा लिखित सूत्र संग्रह पुस्तक प्रकाशनको लागि उहाँ विकास डाक्टर र उहाँको अनन्य मित्र गोविन्द बजगाईले सहयोग गर्नुभएको थियो। उहाँले विपश्यना ध्यान शिविर, दुर्लभ प्रवचयका साथै उपसम्पदा समेत हुनुभई पुण्य सञ्चय गर्नुभएको थियो। त्यस्तै गरी धेरै बौद्ध पुस्तकहरू अध्ययन, भिक्षु र गुरुमाहरूलाई निशुल्क स्वास्थ्य सेवा र गरिब दुखीहरूलाई पनि निशुल्क स्वास्थ्य सेवा प्रदान गर्नुभएको थियो। त्यस्तै उहाँले सिम्बोल इन बुद्धिज्म पुस्तक लेख्नुभएको र जुन पुस्तक सम्पादन कार्य सकेर प्रकाशन हुन नपाउँदै उहाँको देहावसान भएको छ। विक्रम सम्वत 2032 सालमा ललितपुरको इमाडोलमा जन्मिनुभएका उहाँ विकास डाक्टरले 50 वर्ष पूरा भएपछि प्रवचित भएर भिक्षु जीवन जिउने इच्छा गर्नुभएको थियो। तर उहाँको जुन इच्छा पूरा हुन नपाउँदै उहाँले आफ्नो देहत्याग गरेर जानुभएको छ।
ललितपुरको नरसिंहराम बिहारमा अवस्थित प्रज्ञानन्द स्मृति स्वास्थ्य क्लिनिकमा पनि धेरै वर्षसम्म बिरामीहरूलाई सेवा दिनुभएको थियो। साथै गत वैशाख 11 सम्पन्न भएको नेपाल बौद्ध पद्धति शिक्षाको कक्षा 9 अर्थात् कोभिड द्वितीय वर्षको परीक्षा बुटोलबाट दिनुभएको थियो। पहिलो वर्षको लकडाउनमा वर्षावास 3 महिनासम्म पुरै अस्तशीलमा बस्नुभएको र त्यही समयमा वीरपूर्ण पुस्तक सङ्ग्रहालयबाट प्रकाशन भएको बुद्धकालीन नेपाली विश्वको सबै पुस्तकहरू अध्ययन गर्नुभएको थियो। साथै उहाँले लुम्बिनी युनिभर्सिटीबाट विद्यावारिधि गर्नको लागि एप्लाई गर्नुभएको, तर उहाँको इच्छाहरू पूरा हुन नपाउँदै कोभिडको कारणले दिवंगत भएको छ। यसरी जीवन रहुन्जेल सही सद्मार्गको बाटोमा लाग्नुभएका विकास डाक्टर उहाँ आफूले गर्नुभएको कुशल पुण्यको प्रभावले परलोकगामी जीवन सुखद शान्तमय रहोस् भन्ने कामनाका साथै उहाँले नेपालको स्वास्थ्य क्षेत्र र बुद्ध धर्म विकास विस्तारमा दिनुभएको योगदान सदैव जीवन्त भइरहनेछ। कोरोना महामारीको समयमा विभिन्न बिहारहरूबाट सोसल मिडिया मार्फत बुद्ध धर्म प्रचार प्रसार। कोरोना महामारीको लहरसँगै भौतिक रूपमा भेला भई पुण्य कार्यहरू गर्ने स्थिति नरहेपछि नेपालका विभिन्न बिहारहरूबाट सोसल मिडिया मार्फत बुद्ध धर्म प्रचार प्रसार भइरहेको छ। ललितपुरको पाटन थैनामा अवस्थित श्री साकेसिंह बिहार, नरसिंहराम बिहार र थाइल्यान्ड वाटफ्रा धम्मकाय बिहारको संयुक्त आयोजनामा हरेक दिन बेलुकी 6 बजेदेखि जुम मार्फत कार्यक्रम हुँदै आइरहेको छ। गत वैशाख 21 गतेदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको यस कार्यक्रममा बेलुकी 6 बजेदेखि 36 बजेसम्म श्रद्धेय यानवती गुरुमाबाट ध्यान निर्देशन, 36 बजेदेखि 7:30 बजेसम्म धर्मदेशना, तत्पश्चात नरसिंहराम बिहारका गुरुमाहरूबाट परिधान पाठ, धर्मचक्र प्रवर्तन, पुण्य अनुमोदन र धम्मसागत जस्ता विविध पुण्य कार्यहरू सञ्चालन हुँदै आइरहेको छ। श्रद्धेय धर्नी गुरुमाको संयोजकत्वमा सञ्चालन भइरहेको उक्त जुम कार्यक्रममा भिक्षु र अनागारीका गुरुमाहरूबाट धर्मदेशना हुँदै आइरहेको छ। त्यस्तै गरी काठमाडौँको धर्मस्थली तारकेश्वरमा अवस्थित धर्मस्थली अन्तर्राष्ट्रिय ध्यान केन्द्रबाट पनि गत जेठबाट नियमित रूपमा जुम मार्फत पुण्यमय कार्यक्रमहरू सञ्चालन भइरहेको छ। थाइल्यान्डको धम्मकाय बिहारबाट विक्रम सम्वत 2013 सालमा स्थापना गरिएको यस धर्मस्थली अन्तर्राष्ट्रिय ध्यान केन्द्रबाट प्रत्येक दिन बिहान 5:30 बजेदेखि 36 बजेसम्म ध्यान भावना, 36 बजेदेखि 7:30 बजेसम्म बुद्ध पूजा र 7:30 बजेदेखि 8:30 बजेसम्म विभिन्न बिहारका भिक्षु र गुरुमाहरूबाट धर्मदेशना हुँदै आइरहेको छ। यसरी थाइल्यान्ड धम्मकाय र धर्मस्थली अन्तर्राष्ट्रिय ध्यान केन्द्रको संयुक्त आयोजनामा सञ्चालन गरिएको उक्त कार्यक्रमको संयोजन भुवन साकेले गर्दै आइराख्नु भएको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रका भिक्षु र गुरुमाहरूबाट पनि हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म इन्टरनेसनल बुद्धिस्ट मेडिटेसन सेन्टर फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा धर्मदेशना गर्दै आइराख्नु भएको छ। गत वर्षको कोरोना महामारीको कहरसँगै सुरु गर्नुभएको फेसबुक लाइभ धर्मदेशना हालसम्म निरन्तर रूपमा गर्दै आइराख्नु भएको छ। त्यस्तै गरी विश्वशान्ति बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्तवीरद्वारा गत वर्षको कोरोना कहरसँगै प्रत्येक दिन बेलुकी 7:30 बजेदेखि 8:30 बजेसम्म फेसबुक पेज मार्फत ध्यान गराउँदै आइराख्नु भएको छ। यो समाचार तयार पार्दासम्ममा ध्यान भावना गराउँदै आउनुभएको 446औं दिन सम्पन्न भइसकेको र हाल जुम मार्फत ध्यान निर्देशन गराउँदै आइराख्नु भएको छ। जुन जुम मार्फत सञ्चालन गर्नुभएको ध्यान निर्देशन भिक्षु बोधिज्ञान फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। साथै विश्वशान्ति बिहारमा आवासीय सामनेरहरूद्वारा कोरोनाको समयमा प्रत्येक दिन दिउँसो महाशक्ति पठान सूत्र देशना गर्नुभएको र जुन सूत्रहरू भिक्षु बोधिज्ञान फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यस्तै थसी सिद्धिपुरमा अवस्थित सिद्धिमङ्गल बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु इमलो महासवीरद्वारा पनि प्रत्येक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म भिक्षु इमलो फेसबुक पेज मार्फत धर्मदेशना गर्दै आइराख्नु भएको छ। साथै उहाँले हाल बेलुकी 6 बजे पनि बुद्ध पूजा, परिधान पाठ र ध्यान भावना गराउँदै आइराख्नु भएको छ। त्यस्तै गरी काठमाडौँको श्रीगामा अवस्थित धर्मकिती बिहारका गुरुमाहरूद्वारा पनि पूर्णिमा, औँसी, अष्टमी र प्रत्येक महिनाको 1 गतेका दिन धर्मकिती फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा धर्मदेशना गर्दै आइराख्नु भएको छ।
विशेष गरी बुद्ध वंश, जातक अटकथा, धम्मपद अटकथा, बुद्धकालीन महिला, मङ्गलसूत्र जस्ता विषयहरूमा धर्मवती गुरुमा लगायत धर्मकिती बिहारमा आवासीय गुरुमाहरूबाट धर्मदेशना भइरहेको छ। त्यस्तै गरी सुमङ्गल बिहार, गणभा महाविहार, त्रिरत्न कीर्ति बिहार, गौतमी बिहार र विजयराम बिहारबाट पनि फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा परिधान पाठ तथा धर्मदेशना गर्दै आइराख्नु भएको छ। कोरोना महामारीको समयमा आनन्दकुटी विद्यापीठद्वारा 120 जना विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गरिने निर्णय। कोरोना महामारीले प्रभावित अभिभावकहरूको सहजताको लागि काठमाडौँको स्वयम्भूमा अवस्थित आनन्दकुटी विद्यापीठले निशुल्क शिक्षा दिइने निर्णय गरेको छ। सामाजिक रूपमा चुनौतीपूर्ण रहेको अहिलेको अवस्थामा अभिभावकहरूको सहजतालाई ध्यानमा राखी विद्यार्थीहरू गुणस्तरीय शिक्षाबाट वञ्चित नहोस् भन्ने मनसायले यो व्यवस्था गर्नुभएको जानकारी आनन्दकुटी विद्यापीठले जनाएका छन्। गुणस्तरीय शिक्षामा प्रतिबद्धता विद्यापीठले कक्षा 1 देखि कक्षा 9 सम्म 120 जना मात्र भर्ना लिनेछ। यो व्यवस्था अनुसार भर्ना शुल्क रु 100 तिर्नुपर्नेछ र मासिक शुल्क निशुल्क हुनेछ। विद्यापीठले हालको अवस्थामा अनलाइन माध्यमबाट अध्यापन गराइरहेको छ। पर्याप्त स्थान, खुल्ला मैदान तथा आवश्यक सम्पूर्ण पूर्वाधार रहेको विद्यापीठ हरियो वनले घेरिएको र स्वच्छ सुन्दर रमणीय वातावरण रहेकाले विद्यार्थीको बौद्धिक र आध्यात्मिक विकासको पहिलो छनौटमा पर्ने जनाएका छन्। 7 दशकदेखि शिक्षाको ज्योति छर्दै आएको आनन्दकुटी विद्यापीठ विश्व सम्पदा सूचीमा रहेको छ। दिवंगत अमृतानन्द महास्थवीरले विक्रम सम्वत 2008 सालमा बुद्ध शिक्षा दिने अभिप्रायले स्थापना गरेको यस आनन्दकुटी विद्यापीठमा कोभिड महामारीको समयमा 50 शय्याको आइसोलेसन समेत सञ्चालन गरिँदै आएको जानकारी आयोजक वर्गले दिएका छन्। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको व्हाइट हाउसमा पहिलो पटक बुद्ध जयन्ती कार्यक्रम। अमेरिकाको इतिहासमा पहिलो पटक राष्ट्रपति कार्यालय व्हाइट हाउसमा मे 27 का दिन बुद्ध जयन्ती कार्यक्रम मनाएको छ। 2565औं बुद्ध जयन्ती अर्थात् वैशाखटे व्हाइट हाउसमा मनाइएको हो। अमेरिकी उपराष्ट्रपति कमला हेरिसका श्रीमान एवं सेकेन्ड जेन्टलम्यान डगलस एन हफ, थेरवाद, महायान र वज्रयान बौद्ध भिक्षु र गुरुहरूले दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाएका छन्। इन्टरनेसनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाका अध्यक्ष वागमो डिक्सेज्यूले संयोजन गर्नुभएको उक्त समारोहमा थेरवादको तर्फबाट भिक्षु उपराडन महास्थवीर, महायानको तर्फबाट भिक्षु मारडिन हराडा र वज्रयानको तर्फबाट टारथङ्गु टुल्कु रिम्पोचेले बुद्ध पूजा र पाठ गर्नुभएको थियो। इन्टरनेसनल बुद्धिस्ट एसोसिएसन अफ अमेरिकाका अध्यक्ष डिक्सेज्यूले अमेरिकी लोकतन्त्रमा 3वटा बौद्ध परम्परा अनुसार व्हाइट हाउसमा बुद्ध जयन्ती मनाउनु अमेरिकाको इतिहासमै पहिलो पटक भएको बताउनुभयो। यो ऐतिहासिक क्षणलाई सम्मान गर्दै 20 लाख दीप प्रज्वलन गरिएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले बुद्ध जयन्तीका अवसरमा सन्देश दिनुहुँदै अमेरिकामा बौद्धहरूले गरेको योगदान स्मरणीय रहेको उल्लेख गर्नुभयो। साथै देश समृद्ध बनाउन बौद्ध शिक्षा धेरै आवश्यक रहेको कुरामा उहाँले जोड दिनुभयो। थाइल्यान्डका राजपरिवारद्वारा नेपाललाई 1 जहाज स्वास्थ्य सामग्री सहयोग। नेपाली भिक्षु सुगन्ध महास्थवीरको पहलमा थाइल्यान्डका राजपरिवारद्वारा नेपाललाई 1 जहाज स्वास्थ्य सामग्री गत जेठ 16 गते सहयोग गर्नुभएको छ। कोरोना महामारीको समयमा थाइल्यान्डका राजा महाबली रालङ्कन फा बजिरग, लावोचा ओइहा, रानी सुदिता वज्रसुधा विमालक्षणा र राजकुमारी वज्रकितिबा नरेन्द्र दिव्यभातीले व्यक्तिगत रूपमा सहयोग उपहार स्वरूप 1 जहाज स्वास्थ्य सामग्री नेपाललाई पठाएका छन्। थाई राजपरिवारले 10 लाख थान सर्जिकल मास्क, पिपी गाउन 11,520 थान, पिपी लेग कभर 10,000 जोर, पिपी सर्जिकल क्याप 10,000 थान, फेस सिल्ड 5,000 पिस, रेपिड एन्टिजन 20,000 युनिट, फिङ्गर टिप्स पल्स अक्सिमिटर 600 थान, डिजिटल थर्मोमिटर 1500 थान, अक्सिजन नाजल 30 थान लगायत अन्य स्वास्थ्य सामग्री नेपाल सरकारलाई सहयोग गर्नुभएको छ।
थाई राज परिवारले गरेको स्वास्थ्य सहयोग थाई राज परिवारकै खर्चमा जहाज मार्फत काठमाडौँ पुगेको थियो। सहयोगका लागि नेपालका राष्ट्रपतिबाट थाई नरेशलाई पत्राचार भएको र उक्त पत्र प्राप्त भएपछि थाई नरेशले खुसी साथ नेपाललाई सहयोग गर्ने इच्छा राख्नुभएको जानकारी भिक्षु सुगन्ध महासवीरले दिनुभएको छ। थाइल्यान्डका राजपरिवारको अत्यन्तै निकट सम्बन्ध भएका भिक्षु सुगन्ध महासवीर र लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्यको पहलमा उक्त सामग्री नेपाल ल्याएको हो। थाइल्यान्डमा थाई राज परिवारसँग भिक्षु सुगन्ध महासवीरले पहल गर्नुभएको र उक्त पहललाई थाई राज परिवारले सहर्ष स्वीकार गर्नुभएको थियो। भिक्षु सुगन्ध महासवीर बौद्ध दर्शनमा विश्वविख्यात बौद्ध विश्वविद्यालय बैङ्कक थाइल्यान्डका डेपुटी रेक्टर समेत हुनुहुन्छ। साथै उहाँ थाइल्यान्डको बौद्ध विश्व परम्परा अनुसार चौथो वरियताको देवपद सम्मान पाउने पहिलो नेपाली भिक्षु हुनुहुन्छ। थाइल्यान्डमा उहाँलाई डाक्टर अनिल साक्यका नामले समेत चिनिन्छ। उहाँ भिक्षु सुगन्ध महासवीर थाई राजकीय बिहार वार्ड बोबर्नका उपप्रमुख समेत हुनुहुन्छ। हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै। बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक। संघ महानायक दिवंगत प्रज्ञानन्द महासवीरको 121औं जन्म जयन्ती कार्यक्रम समापन। स्ट्रेस म्यानेजमेन्ट फर मेन्टल वेलबिङ शीर्षकमा जुम मार्फत वेबिनार कार्यक्रम। नेपाल बौद्ध पर्यटी शिक्षाको पर्यटी प्रशिक्षण तालिम समापन। साकेसिंह बिहारको आयोजनामा 2565औं बुद्ध जयन्ती कार्यक्रम जुम मार्फत सञ्चालन। लुम्बिनी विश्वविद्यालयको आयोजनामा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन। कोरोना महामारीको समयमा अनागारिका संघद्वारा जुम मार्फत दैनिक परिधान पाठ कार्यक्रम सञ्चालन। 21औं शताब्दीमा नेपालका भिक्षुनीहरूको बुद्ध धर्ममा योगदान शीर्षकमा श्रद्धेय यानवती गुरुमासँग अन्तर्क्रियात्मक कार्यक्रम। मुटु रोग विशेषज्ञ डाक्टर विकास सुवेदीको निधन। कोरोना महामारीको समयमा विभिन्न विहारहरूबाट सोशल मिडिया मार्फत बुद्ध धर्म प्रचार प्रसार। कोरोना महामारीको समयमा आनन्दगुडी विद्यापीठद्वारा 120 जना विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गरिने निर्णय। अमेरिकाको व्हाइट हाउसमा पहिलो पटक बुद्ध जयन्ती कार्यक्रम। थाइल्यान्डका थाई राज परिवारद्वारा नेपाललाई 1 जहाज स्वास्थ्य सामग्री सहयोग। थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्को मासिक समाचार बुलेटिन लिएर उपस्थित हुने वाचाका साथ आजको समाचार बुलेटिनबाट म अरिया बिदा हुन चाहन्छु। प्रज्ञा दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते भवतु सर्वमङ्गलम्।